नमस्कार म प्रमोद मगर सबै जनाले मेरो युट्युब च्यानलमा भिडियो हेर्दिनु होला अनुरोध गरिछु कुनै पनि मेरो भिडियो हेर्दिनु मम्मी सँग भन्दिनँ भिडियो नहेरेको सत्ता मैले आमा सँग भन्दिनँ तिमीले भिडियो किन अब हेर्छु मैले हजुर भन्दिने अञ्जली ओइ अञ्जली ओइ मेरो भिडियो हेर्छु न म तिमीलाई कति मन पराउँछु म तिमीलाई कति माया गर्छु मलाई मात्र थाहा छ के अञ्जली ओइ मलाई लाज लाग्यो के मलाई आउँ त मखमली पछोरी ले सानु मुहार छोपे को लाग्द छबा काठमाडौँ तिरो काठमाडौँ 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 गाइस काठमाडौँ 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 पहिलोपल्ट देख्दैछु म काठमाडौँ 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 वाह वाह काठमाडौँ चाहे यतिको रिएक्सन हुन पऱ्यो यतिको चाहिँ सिमु चाहिँ हुन पऱ्यो होइन काठमाडौँ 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 पहिलोपल्ट आइयो होला कि म काठमाडौँ आएदेखि त मलाई त एकदम गर्मी पनि भएको छैन एकदम यास गरेर बसेछु म घर पनि जान्न होला घर पनि नजान्ने बडी एउटा केटी छ भने यहीँ भाडामा बस्ने यतिको हुनु पऱ्यो होइन होइन म त अलरेडी भनिरहेको छु त म दर्शकहरूसँग बोलिरहेको छु होइन दर्शकलाई माया दिइरहेको छु त होइन के भएर यत्तिकै त बोलिरहेको छु नि त भाइ कलास कलास यो त भित्र होइन हजुर होइन नबो ए प्रभु त्यो नबोल्ने न भन्नु बोल भन्दिनँ म बोल्ने मात्रै आऊ मसँग नबोल्ने न आऊ म बुझ्यौ काठमाडौँ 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 अँ काठमाडौँ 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 आए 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 पक पक पक्नुहोस् त हो पक्नुहोस् त पक्नुहोस् त हो आए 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 ओहो हटेरीमा होइन के हो यो होइन के हेलिकप्टर हो हेलिकप्टर हो ओए आए आए पक्नुहोस् त पक्नुहोस् त आए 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 पक्नुहोस् त पक्नुहोस् त यस्तो पानी भइरहेको छ भलगमा भलग नि त म भलग के भने अनि के पर्मिसन चाहिन्छ भनेको पर्मिसन त चाहिन्छ त यतिको यतिको बोल्ने मान्छे यतिको बोल्ने काटिदिन्छु म यतिको बोल्ने सिन मान्छे चाहिँ चाहियो त्यसलाई